आगामी विधानसभा चुनावलाई ध्यान केन्द्रित गरेर वर्तमान समय पहाडका विभिन्न राजनीतिक दलहरूले आफ्नो पार्टीको सांगठनिक विस्तार सक्रिय रूपमा अघि बढाइरहेका छन्। यसै क्रममा दार्जिलिङ भारतीय जनता पार्टीले आफ्नो पार्टीको गतिविधिलाई सक्रियता दिनको निम्ति दार्जिलिङको निम्की डाँडा न्यू कोलोनी हिलकाट रोड परिसरमा भारतीय जनता पार्टीको नयाँ टाउन अफिस निर्माण गरी आज उद्घाटन गरेको छ। दार्जिलिङ क्षेत्रका भाजपा पदाधिकारीगण साथै प्रतिनिधिगणको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रम पश्चात भारतीय जनता पार्टी स्टेट पोलिसी मेकिङ कमिटीका तर्फबाट मनोज देवनले पहाडका सम्पूर्ण मानिसहरूको जनगुनासोलाई आत्मसात गरेर तिनीहरूको समस्यालाई समाधान गर्ने प्रण लिँदै एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला दार्जिलिङमा आज हाम्रो कार्यालयको उद्घाटन आज भयो र आज यस कार्यालयको उद्घाटनमा हाम्रा विशेष दार्जिलिङ जिल्लाका पदाधिकारीगण मण्डलका पदाधिकारीगण र सबै कार्यकर्ताहरू आज उपस्थित थिए र जुन प्रकारले हामी यस पहाडमा भारतीय जनता पार्टीले जनहितको निम्ति जनताको सेवा गर्नको निम्ति आज यो कार्यालय आज उद्घाटन गर्यो अनि हामी चाहन्छौँ जुन जनताको जुन इच्छा छ जनताको चाहना छ अनि जनताको जुन गुनासो छ जनगुनासोलाई हामी यस कार्यालयबाट हामी हर क्षेत्रमा जनताको निम्ति जनहितको निम्ति हामी कार्य गर्ने हामी प्रण गर्दछौँ। त्यसै किन यत्रो साल लाग्यो कार्यालय खोल्नुको लागि जब कि 15 वर्ष फेरि चुनावकै मुखमा किन चाहिँ योभन्दा अगाडि पनि हाम्रोमा कार्यालय थियो। हामी क्याम्प अफिस हामी यहाँ चलाइरहेका थियौँ यहाँ निम्की डाँडा हाम्रो स्वयं हाम्रा हाम्रो जेनरल पुरानो जेनरल सेक्रेटरी समीर शर्माको घरमा हाम्रो एउटा क्याम्प अफिस थियो। त्यहाँबाट हामीले काम गरिरहेका थियौँ अनि जति पनि हाम्रो कागजपत्र जति पनि कार्यालयको करस्पोन्डेन्स हुन्थ्यो त्यही एड्रेसमा अहिले पनि आउँदैछ र यो होइन कि हामीले पहिला पनि यहाँ अफिस नखोलेको भन्ने होइन अफिस हामी खोलेकै हो र अफिस हामीले चलाइरहेकै थियौँ। तर आज जुन प्रकारले पहाडको जनताले भारतीय जनता पार्टीको अफिस अलिक ठुलो बृहत् रूपमा र उनीहरू सबै अफिसमा आउने जुन इच्छा गरेको बापत र हामीले धेरैचोटि हाम्रो अफिस स्वयं हामीले बनाउने पनि कोसिस गरेका थियौँ तर कतिवटा कारणवश हामीले त्यो अफिस आफ्नो अफिस बनाउनको निम्ति हामीले जमिन र जग्गा सठिक ढङ्गमा नपाएकोले गर्दाखेरि त्यो ढिलाइ भएको हो र अहिले फिलहाल चाहिँ हामीले यसलाई टेम्पोररी एउटा अफिस हामी यो चलाउनको निम्ति आज यो अफिसको यो उद्घाटन गरिएको हो।